सामाजिक अभियन्ताहरूले चाहिँ के फाइदा मात्र उठाउन जानेका हुन् त? सहमति हुन्जेलसम्म चाहिँ कसैले केही मुख नखोल्ने, अनि हेर अब जो सपना अलि हाइलाइटमा आएन, विनय तल खस्किँदै गएका छन्, त्यति बेला नै उसले मुख खोल्नुपर्छ भनेपछि यो चाहिँ दुईवटा पक्षको कुरा भयो क्या। बाउ छोरी जस्तो पवित्र नातालाई पनि यहाँ चाहिँ यसरी यौन दुर्व्यवहारमा ल्याउँदाखेरि उसलाई त्यति टर्चर दिएको थियो, मुखबाट रगत आउने गरी पिट्थ्यो या विभिन्न थरी आएको छ नि, त्योभन्दा ऊ कानुनी उपचारमा किन गइन? लगे हाइलाइट गरे, तर हाइलाइट गर्नुको पछाडि यो कारण रहेछ नि त, छोरी बनाउनुको पछाडि यो कारण रहेछ भने आफ्नो इज्जतलाई पनि ख्याल नगरिकन एउटा लेडिज मान्छेलाई ल्याएर बनाइदिन्छु भन्ने नाउँमा, होइन एउटा लेडिजलाई नाम चलाइदिन्छु भन्ने नाउँमा यौन दुर्व्यवहार गर्छ भने त्यो व्यक्ति पनि कदापि सही हुँदैन र। स्वागत छ दर्शक बिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता अनि त्यसै गरी कलाकार हुनुहुन्छ सविता भट्टराई, स्वागत छ सम्पूर्ण मिडियामा हजुरलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि? आज अलिकति सिरियस हुनुहुन्छ नि, किन सिरियस चाहिँ होइन, आज भर्खरै दर्पण समाजको सुटिङमा गराएको होइन, त्यही भएर अलिकति थाकेको जस्तो थोकै लाग्छ है, अलिक बोल्न पनि गाह्रै हुन्छ क्या? बोल्न त गाह्रो हुँदैन हुँदैन है। ठिकै छ, अब हामी सन्दर्भतिर लाग्छौँ होइन, एउटा विनयसँग र जुन सपनामाथिको त्यो एउटा सम्बन्धको बारेमा अहिले धेरै टिकट टिप्पणीका कुराहरू आइरहेका छन् होइन, तपाईँले चाहिँ यो नजिकबाट कसरी हेर्नु भएको छ यो यिनीहरूको सम्बन्धलाई चाहिँ? अब यिनीहरूको सम्बन्ध भन्दा पनि खासमा मलाई होइन यो अब व्यवहारिसे लास व्यवस्थापन समिति राम्रो काम गरिरहेको थियो होइन, यो विषयमा खासै बोल्न पनि मन लागेको थिएन कि, एउटाको कुरा एउटाले काट्यो, अर्कोको कुरा अर्कोले काट्यो, बिना प्रुफ बिना एभिडेन्सको होइन, खासै एउटाको बारेमा एउटाले भन्यो, एउटाको बारेमा एउटा, यो कुरा गरिरहनु मन लागेको थिएन। तर सामाजिक सञ्जालमा हिजोबाट के कुरा आयो भन्दा सपनाको आमा बुवा नै आएर यौन दुर्व्यवहारदेखि लिएर होइन त्यो कुरा गरिरहँदाखेरि चाहिँ होइन एकदमै घृणा लागेर आयो क्या। तपाईँहरूले जसरी सामाजिक अभियन्ता बनाइदिनु भएको छ होइन, सामाजिक अभियन्ताले राम्रो काम गर्छन् भनेर होइन धेरै जन होइन दर्शक सामु छाप परेको थियो, टोटल्ली रङ हुँदै आएको छ क्या, कोहीबाट कोही काण्ड निस्किने, कहिले के काण्ड निस्किने, अहिले हुँदा हुँदा एउटा बाउ छोरीको पवित्र नाता भनिन्छ नि, जहिले पनि बाउ छोरी हो हामी भनेर हिँड्थे होइन, टिकटकमा पनि त्यस्तै भिडियो होइन, अब जहाँ पनि क्या हामी बाउ छोरी भन्ने एकदमै जोडी जमेको थियो, नछुटिन्जेलसम्म होइन बाउ छोरी जस्तो पवित्र नातालाई पनि यहाँ चाहिँ यसरी यौन दुर्व्यवहारमा ल्याउँदाखेरि यस्तो कुरा आउँदाखेरि एकदमै घृणा लाग्छ क्या हामी नेपाली हुनुमा पनि, किन भन्दाखेरि बाउ छोरी भनिएको छ नि त, यहाँ बाउ छोरी हामी बाउ छोरी हो भनेर दुवैजना हाँसी खुसी हुन्थ्यो भनेपछि एक्कासी यो कुरा आउँदाखेरि त एकदमै घृणा एकदमै ऊ लागेको छ कि हो कि होइन, एकदमै विश्वासै गर्न गाह्रो भएको छ क्या। कस्तो अब के रहेछ त हाम्रो नेपालमा चाहिँ के होइन, कसरी मान्छेले होइन अब एउटा भनौँ न सपना पहिला ड्रग्स युज गर्थ्यो अरे, अनि उसलाई चाहिँ त्योबाट छुट्याएर विनयजङले व्यवहारिसे लास व्यवस्थापनको होइन उसमा लगे हाइलाइट गरे, तर हाइलाइट गर्नुको पछाडि यो कारण रहेछ नि त, छोरी बनाउनुको पछाडि यो कारण रहेछ भन्दाखेरि एकदमै घृणा लागेको छ क्या। मान्छेले कसरी युज गर्छ हजुर, पहिला हजुर अहिले विनयजङले गाँजा पनि खान्छन् रे होइन, सपनाले पनि पहिला खान्थ्यो अरे, पहिला त्यो उसले धेरै हजुर बाटोबाट उठाएर ल्याउनुको पछाडिको कारण अर्को रहेछ नि त, उसले छोरी बनाएर ल्यायो के, विनयजङको आफ्नो छोरी पनि छन् नि त, मिडियामा आइरहेको छन् आफ्नै छोरी, उनलाई त्यस्तो व्यवहार गर्न सक्छन्? छोरी भनेर उसले बोलिसकेपछि एउटा आफ्नो इज्जतको ख्यालै नगरिकन यस्तो कुरा आइरहँदाखेरि विनयजङले अब मिडियामा आएर बोल्नु पर्ने पालो विनयजङ, किन भन्दा एउटा ठुलो प्रश्न चिन्ह हो यो यौन दुर्व्यसनी या यो छोरी मान्छे माथि गरेको होइन त्यो अत्याचार भनौँ न, त्यसलाई पुष्टि पार्नु हो या होइन प्रुफ छैन नि त, बोलिएको आधारमा भनिएको आधारमा गरिएको छ, भनेको सुन्दा पनि एकदमै लाज मर्दो होइन, बाउ छोरीको रिलेसनलाई खाटमा सुत्नै पर्छ भन्ने रगत आउने गरी कुट्नेदेखि लिएर विभिन्न कुरा आइरहँदाखेरि विनयजङले यहाँ स्पष्टीकरण दिन जरुरी छ जस्तो ठान्छु म, किन भन्दा यो सानोतिनो कुरा होइन क्या, सानोतिनो आरोप लागेको होइन, सपनाको सपोर्ट होइन, सपनाको सपोर्टमा पनि छैन म, किन भन्दाखेरि होइन उसले पनि म भन्दैछु क्या, उसले पनि यो आज यसरी छर्लङ्ग आउँदाखेरि हामीलाई अचम्ममा छौँ, किनभने हामीले जतिचोटि पनि भेटेका छौँ, एउटा होइन लगन खेलमा एउटा प्रोग्राम थियो त्यति बेला भेट्दा पनि सँगै स्कुटीमा थिए, बाउ छोरी भन्थे, हाँसी खुसी भएर हिँड्थे, यो कुराको केही उनै थिएन, तर यस्तो कुरा रहेछ त सपनाले पनि जति बेला त्यस्तो हरकत भयो उसलाई त्यति बेला नै मिडिया मार्फत जान सक्थे, या का होइन मिडियामा नआए पनि अहिले पुलिस प्रशासन सबैले सुन्छन् नि लेडिजको कुरा होइन, जानु सक्थ्यो नि त यदि त्यो हरकत भएको थियो भने, उसलाई विनयको त्यस्तो खटन, किनभने
विनय त कोही पनि होइन नि त सपनाको आखिर बहुछोरीको नाता बनाए या बहुछोरी भनेर पो उनीहरू होइन यसरी मिडियामा छाए होइन आत्मीयता देखाए अरूलाई त थाहा छैन तर आखिर सपना पनि जान सक्थिन् नि त कानुन समक्ष पनि जान सक्थिन् यदि त्यस्तै थियो भने उनलाई बाध्यता भनेर त्यसरी बस्नुपर्ने जरुरी थियो जस्तो लाग्दैन मलाई जब उनीहरू छुटे होइन व्यापारी सेला समितिका दुईजना छुटे सपना छुटे विनय छुटे अनि त्यसपछि यस्तो कुरा आइरहँदाखेरि एकदमै दुःख लागेको छ क्या यो कुरा सुन्दा चाहिँ झन् दुःख लागेको छ क्या पहिला धेरै विवादहरू आए होइन हामीलाई अरूको विषयमा बोल्नु छैन मान्छेको हो या होइन केही ठेगान हुँदैन होइन अरूको विषयमा अफवाह फैलाएर अब हामीलाई फाइदा पनि छैन किन भन्दा अरूको कुरा काटेर केही फाइदा छैन तर यहाँ त ठुलो प्रश्न चिन्ह उठेको छ बलात्कार या यौन जन्य हरकत भनेपछि यो सानो कुरा हुँदैन यसलाई सानो कुरा लिँदैन कानुनले पनि यसलाई त होइन अब छ नि त हत्यापछिको ठुलो अपराध भनेको बलात्कार हो नि त त्यो भन्न खोजेको पनि बलात्कार जस्तै त हो नि होइन हेर्नुहोस् अब सपनाले सपनाको ठुलो गल्ती भनेको यदि त्यस्तै थियो भने किनभने हामीले आमा बुवाले भनेको सुने हो कुनै प्रुफ छैन होइन कुनै प्रुफ देखाएर यो प्रुफ भएर ऊ भएको होइन किन भन्दाखेरि सपना पनि त्यति बेला जति बेला मिडियामा पनि आउँथिन् होइन अब जति बेला जेमा पनि हुँदा बाउ छोरी भन्थे हाँसी खुसी नै देखिन्थ्यो बाहिर देख्दा हाँसी खुसी नै देखिन्थ्यो नि हामीले धेरैचोटि देखेका छौँ धेरैचोटि पशुपतिमै धेरै मिडियाहरू त्यो लास जलाइरहेको बेलामा जाँदाखेरि नि बाउ छोरी नै भनेर हाँसी खुसी भएर दुईजना अङ्गालो मारेर इन्टरभ्यू दिइरहेका हुन्थे भनेपछि त्यति बेला कसले यसरी गेस गर्न सक्थ्यो यदि उसलाई दुःखै पाएको थियो भने उसको पछाडि त्यसरी मिडियाहरू लागिरहँदा उसले भन्न सक्थ्यो नि त सपनाले त्यति बेला नभन्नु उसको पनि गल्ती हो उसको पनि कमजोरी हो किन भन्दाखेरि मिडिया त्यति बेला नै पछि त उसलाई सबै कुरा भएको थियो त्यस्तो सहनै नसक्ने भएको थियो भन्दा उसले अहिले आएर भन्नुपर्ने जरुरी थिएन उसको बुवा मम्मीले अहिले आएर यसरी भन्डाफोर गर्नुपर्ने जरुरी थिएन त्यति बेलै गर्न सक्थ्यो नि त त्यो नगर्नु उसको गल्ती भयो र विनयजङले पनि एउटा होइन अब ऊबाट उठाएर ल्याएर भनौँ न उसलाई होइन छोरी बनाएर होइन संसार सामु हाइलाइट बनाउने पनि उयो उसैले गर्दाखेरि हो सपना होइन व्यवहारी सेला त्यो समितिमा आएको पनि उसैले गर्दा हो र सपना भनेर चिनिएकी पनि विनयले गर्दा हो विनयले यसरी चिनाएर एउटी छोरी भनौँ न सपना त उमेरमा पनि धेरै सानो हो ऊ एउटी छोरी चेलीमाथि यस्तो व्यवहार गर्छ भने विनय टोटल्ली रङ हो ए उसले म त के भन्न चाहन्छु भने होइन सपना त उमेरमा पनि सानो छ ऊ त्यस्तो मान्छे भएर छोरी भनिकन त्यस्तो हरकत गर्छ भने ऊ टोटल्ली रङ हो यदि हो कि होइन अब चाहिँ विनयजङ आएर होइन स्पष्टीकरण दिन जरुरी छ किन भन्दा सपनाको बाबुआमाले टोटल आरोप लगाइसकेका छन् त्यत्रो ठुलो आरोप लगाइरहँदाखेरि विनयजङले बोल्नु जरुरी छ जस्तो लाग्छ मलाई किन भन्दा हो होइन होइन यदि हो रहेछ भने उसलाई जसले गल्ती गरेको छ त्यसले चाहिँ सजाय पाउनुपर्छ त्यो त कानुनले नै दिन्छ दुवैजनाले मुद्दा हालेको छ भनेर त तर विनयजङले पनि मिडिया सामु आएर स्पष्टीकरण दिन चाहिँ जरुरी छ किन भन्दा यो सानोतिनो अपराध या सानोतिनो प्रश्न चिन्ह लागेको छैन बहुछोरीको रिलेसनमाथि प्रश्न चिन्ह लागेको छ बहुछोरीको नातामा त यिनीहरूले खेल बनाइदिए त सामाजिक अभियन्ताहरूले त बाउ छोरीको नातालाई नै खेल बनाइदिए त बाउ छोरीको रिलेसन पनि यस्तो हुन्छ कि पहिल्यै बाउ छोरी पनि होइन होइन उनीहरूले केही पनि आफ्नो परिचय नै नदिनु पर्थ्यो होइन यसरी आउने थियो भने त छोरी भनेका छन् त्यो नछुटुन् छुट्नुभन्दा अगाडिसम्म बाउ छोरी भन्दै इन्टरभ्यू दिन्थे होइन बाउ छोरी भन्थे राम्रो चलिरहेको थियो भनेपछि अहिले एक्कासी आएर यसरी दोष एउटाले एउटा दोष लागेर चाहिँ होइन सबैको बदनाम हुने हो नि त होइन यसरी बदनाम गर्नु जरुरी थिएन नि त कसैको यदि त्यस्तै थियो भने पनि अहिले पनि क्या मिडिया सामु नआइकन कानुनमा जान सक्थ्यो नि त पहिला कानुनमा गएर होइन त्यहाँ के हो कानुनले गर्ने हो नि त उपचार भनेको कानुनले गर्ने हो यहाँ मिडियामा आएर बोलेर त बदनाम गर्ने हो नि त एउटाले एउटाको बदनाम गर्छ अर्कोले अर्को बदनाम गर्छ सपना पनि पहिला कानुन समक्ष जानु जरुरी थियो क्या अहिल्यै जान्थिन् भने पनि मिडियामा नआइकन पहिला कानुनमा गएर कानुनबाट के सुनवाई हुन्छ होइन त्यो अनुसार आफ्नो लाइफ त छँदैछ नि मिडियामा र आफ्नो पर्सनल लाइफ नै उछालेर होइन अब 3 करोड नेपालीले पहिला विनयजङ सपना होइन पवित्रा सबैजना हुनुहुन्छ नि उहाँहरूलाई सामाजिक अभियन्ता म त सामाजिक अभियन्ता होइन कलाकार मात्र हो होइन उहाँहरूलाई कति राम्रो सोच्नुहुन्थ्यो होइन धेरै देश विदेशबाट सहयोग पनि गर्नुभयो होइन धेरैजनाले धेरै राम्रो सोध्नु भएको हो नि त व्यापारी सेलासलाई यसरी व्यवस्थापन गर्छन् भनेर धेरै राम्रो संस्था चलाइरहनु भएको थियो भन्दा एक्कासी यसरी विवादित भएर हिजो त यस्तो कुरा आउँछ भन्दाखेरि त छाँगाबाट खसेको जस्तो भयो क्या एउटा धब्बा भएका सामाजिक अभियन्ता भनेका त यस्ता हुँदो रहेछन् छिछी अहिले त जो पनि सामाजिक अभियन्ता भएका छन् होइन छिछी भन्ने भयो क्या यहाँ त छ्या यस्ता पो हुँदो रहेछन् यस्तो गर्ने रहेछन् यसरी युज गर्ने रहेछन् भन्ने होइन बाउ छोरीको नातालाई त छोडेनन् भने यस्ता पो हुँदो रहेछन् घिनलाग्दो बाहिर देख्दा कति होइन रेस्पेक्ट
पहिला धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो नि, बाहिर देख्दा एउटा भित्र त अर्कै हुँदो रहेछ भने होइन, अब जो जो हेर्नुहुन्छ होइन, जो जो जनता हुनुहुन्छ उहाँको नजरमा पनि एकदमै गिरियो क्या, कहिले मिडिया गिर्छ, कहिले सामाजिक अभियान त गिर्छन्, यस्तै हुँदा हुँदै गयो भने मान्छे पतन हुन बेर छैन क्या भन्न चाहन्छु म चाहिँ। जस्तै अहिले चाहिँ अलिकति अगाडि चाहिँ बाउ र आमा र छोरीको काण्ड, आमा र छोराको काण्ड मचिएको थियो, अहिले फेरि बाउ र छोरीको मचिरहेको छ, यस्ता काण्डहरू धेरै मचिरहेछ। हजुर, यो त असर हो नि त समाजलाई, त असर परिरहेको छ। तपाईँ एउटा छोरी मान्छे हुनुहुन्छ, छोरी मान्छे जस्तो घिनलाग्दो काम चाहिँ नगर्नु पर्ने होइन, तर तपाईँको विचारमा चाहिँ त्यो सपनाले चाहिँ जुन हुन्छ नि तपाईँ के छ? हेर्नुहोस्, अब सपनाले विनयजङसँग सम्बन्ध गाँसिन् या विनयजङले सपनासँग सम्बन्ध गाँसे भन्दा पहिला, हिजो न्युज आउनुभन्दा पहिला त हामीलाई त के थाहा थियो, उनीहरू त बाउ छोरी हुन् भन्ने थाहा थियो नि त। अहिले आमा बाउले यसरी पक्कापक बोल्दाखेरि म त उनीहरूलाई के सन्देश भन्दा पनि होइन, अब म चाहिँ के भन्न चाहन्छु भने सपनालाई त्यति बेला किन यस्तो थियो त होइन, उसलाई त्यति टर्चर दिएको थियो, मुखबाट रगत आउने गरी पिट्थ्यो या विभिन्न थरी आएको छ नि, त्योभन्दा ऊ कानुनी उपचारमा किन गइन मिडियामा या यति उसलाई अहिले त बोल्न सक्यो, त्यति बेला किन बोलेन? र अर्को अनहेर विनयजङमा चाहिँ म के भन्न चाहन्छु भने छोरी भनी भनिकन यसरी लेडिजलाई युज गर्छ भने धेरै दिन टिक्दैन, आफ्नो इज्जतलाई पनि ध्यानमा नराखिकन म कुन पोस्टमा छु कहाँ छु होइन, मलाई जनताहरूले होइन नेपाली जनताले कुन उसमा हेर्दैछन् भने आफ्नो इज्जतलाई पनि ख्याल नगरिकन एउटा लेडिज मान्छेलाई ल्याएर बनाइदिन्छु भन्ने नाउँमा होइन, एउटा लेडिजलाई नाम चलाइ दिन्छु भन्ने नाउँमा यौन दुर्व्यवहार गर्छ भने त्यो व्यक्ति पनि कदापि सही हुँदैन। र म चाहिँ के भन्न चाहन्छु भने यसरी यौनको कुरा आइरहँदाखेरि, यौन दुर्व्यवहारका कुरा आइरहँदा सपनाको बाबुआमाले त्यसरी भनिरहँदा अब विनयजङले स्पष्टीकरण दिन जरुरी छ। कानुन समक्ष त गएका छन् तर यहाँ त मिडियामा आएको छ नि त, मिडियामै उछालिएको छ नि त, के हो सत्य तथ्य? हजुर, मिडियासँग बोल्नुपर्छ विनयजङ भन्न चाहन्छु, किन भन्दा यो त छाङ्गाबाट खसेको जस्तो कुरा भयो नि त। बाउ छोरीको रिलेसन यस्तो नेपाल जस्तो देशमा बसेर बाउ छोरी भनिरहँदा साक्षी उमेर पनि त बाउ छोरीकै हो नि, सपना त धेरै उमेरकी बाँकी छैन होला, 18-19 होला, बाउ छोरीको रिलेसनमा यस्तो हुन्छ भन्दाखेरि नेपाल पनि कहाँ पुगेछ त होइन? सामाजिक अभियन्ताहरूले चाहिँ के फाइदा मात्र उठाउनु जानेका हुन् त? या त सामाजिक अभियन्ता पनि नेता र मन्त्री जस्ता भए, या त केपी र प्रचण्ड जस्ता भए सपना र विनय भन्न चाहन्छु, किनभने पार्टी मिलुन्जेल उनीहरू सही छौन्जेल, यो त रोशनी र महराको केस जस्तो पनि भयो होइन, सहमति हुन्जेलसम्म चाहिँ कसैले केही मुख नखोल्ने, अनि हेर अब जो सपना अलि हाइलाइटमा आएन, विनय तल खस्किँदै गएका छन्, त्यति बेला नै उसले मुख खोल्नुपर्छ भनेपछि यो चाहिँ दुईवटा पक्षको कुरा भयो क्या, के सत्य तथ्य हो यो चाहिँ स्पष्टीकरण दिन चाहिँ विनयजङले पर्छ भन्न चाहन्छु म चाहिँ। विनयजङले चाहिँ अब लास्ट जलाइ रहने कुरामा चाहिँ अहिले त अब रोकिरहेको छ होइन, अब लास्ट नजलाउने भन्ने कुरा आइरहेको छ, विनयजङले जलाउन पाउँदैन है यो यसै लास्टहरू भन्ने कुरा आएको छ, तपाईँले चाहिँ के भन्नुहुन्छ, जलाउन पाउने भन्नु विनयजङले? हेर्नुहोस्, अब यो पाउने कि नपाउने भन्दा पनि पहिला सुरुमा यो कुरा आइरहेको छ होइन, जुन यो सपनाको कुरा आइरहेको छ, यसलाई स्पष्टीकरण दिएर कानुनले, अब कानुनमा गएका छन् भनेपछि केही सुनवाई हुन्छ होला, त्यसपछि कानुनले भन्छ क्या, कानुनले गर्छ क्या, जे गर्छ कानुनले गर्छ होइन, यदि अपराधी नै हुन् भने त होइन, तर पनि त्यो लास जलाउने काम त राम्रै काम गरिरहेको हो, यो त कसैले नगरेको कुहिएको लासहरू जलाएका छन् दुवैजनाले, नराम्रो कसैले पनि गरेका छन् दुवैजनाले, त्यसमा उनीहरूको पर्सनल नहरिकन त्यो हेर्ने हो भने एकदमै राम्रो काम गरेको हो, सरकारले पनि नगरेको काम उनीहरूले गरेको हो भन्दाखेरि त्यो काम गरेको त एकदमै सल्युट छ, तर पनि अब के हुन्छ छिनोफानो त्यही अनुसार अब कानुनले नै गर्छ होला, यो चाहिँ हामीले अब यो भन्न मिल्दैन कि, म चाहिँ त्यस्तो लाग्छ। ठीक छ सविताजी, समय र सम्झौताको लागि धन्यवाद। हस्, धन्यवाद।